नमस्कार, स्काउट संवाद में यहाँ हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज भी उपस्थित भइसकेको छु। विशेषगरी नेपाल स्काउट को बारेमै हामी केन्द्रित भएर स्काउट संवाद कार्यक्रम चलाउँदै आएका छौं। स्काउट का गतिविधिहरूलाई यहाँहरूका माझ देखाउने प्रयास गरिरहेका छौं। स्काउट के हो, स्काउटले के दिन्छ, स्काउट में प्रवेश गरेका युवा तथा बाल बालिकाहरूको क्षमता कसरी अभिवृद्धि हुन्छ, यिनै विषयवस्तुमै केन्द्रित भएर हामी कुराकानी गरिरहेका छौं। आज भने हामी अलिकति स्काउट को विषयवस्तु में, स्काउट को ज्ञान को विषयवस्तु में, समग्र शिक्षा क्षेत्र को विषयवस्तु में, अनौपचारिक शिक्षा को विषयवस्तु में, साथ साथ औपचारिक शिक्षा को विषयवस्तु में आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौं। आज हामीसँग कुराकानी गर्न स्टुडियो में आउनु भएको छ हरिकृष्ण श्रेष्ठ हुनुहुन्छ, जो प्याप्सन काठमाडौँ का अध्यक्ष हुनुहुन्छ। आउनुस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ? लकडाउनले एउटा कोरोना महामारी भनौँ, लकडाउन त बेला बेलामा भयो, कोरोना महामारीले एउटा शिक्षा क्षेत्रमा पनि प्रत्यक्ष असर गर्यो, खास एउटा भौतिक रूपमा स्टुडेन्टहरूलाई ल्याउन सकिएन, अनलाइन क्लासहरू सञ्चालन त भइराखेका छन् तै पनि प्रभावकारी भएन भनिएको छ। के गरेर अगाडि बढ्दै हुनुहुन्छ? यो बिच टाइममा स्कुल कसरी सञ्चालन गर्दै हुनुहुन्छ? आफ्नो दैनिकी कसरी सञ्चालन गरिरहनु भएको छ? धन्यवाद। अहिले झन्डै झन्डै 78 साल वैशाख 16 गतेदेखि नेपाल सरकारले लकडाउन गरिसकेको अवस्था अथवा काठमाडौँको हकमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट निषेधाज्ञा सुरु भइसके पछाडि झन्डै झन्डै स्कुलहरू अब फिजिकल्ली सञ्चालन गर्ने अब नयाँ शैक्षिक सत्र अथवा अन्तिम यो अहिलेको परिवेशमा चाहिँ जुन अब शैक्षिक सत्र 77लाई चाहिँ असार मसान्तसम्म त जे समर्थन गएको अवस्था र नयाँ शैक्षिक सत्र चाहिँ असारदेखि 78 असारदेखि सुरु गर्ने भनेर सरकारले निर्णय गरेको अनुसार हामीले अन्तिम अन्तिम एक्जामहरू चाहिँ फाइनल एक्जामहरूले चाहिँ सञ्चालन गर्ने प्रक्रियामा हामी थियौँ। तर अब कति विद्यालयहरूको अब तपाईँको सहस्य विद्यालयले सञ्चालन गर्न सक्ने अवस्था रहे, कतिले अब अन्तिम सबै खालका परीक्षाहरूका चाहिँ एउटा आन्तरिक मूल्याङ्कन गरेर चाहिँ क्लास चलाउने कामहरूको रूपमा चाहिँ अगाडि बढ्नु पऱ्यो। तर जब अहिले यो नयाँ सत्र सुरु भयो, अहिलेको स्थितिमा हामी एकदमै अनलाइन क्लास है फिजिकल्ली स्कुलहरू लाग्न नसक्ने अवस्था COVID-19 प्रभावको कारणले गर्दाखेरि अहिले कुनै पनि क्षेत्र होइन पूर्ण रूपमा विभाग हुने क्षेत्रलाई चाहिँ अब तत्काल सञ्चालन गर्न नदिने भन्ने हिसाबले जुन अहिलेसम्म पनि साउन 10 गतेसम्म प्रशासनले चाहिँ अब लकडाउन जस्तै किसिमको निषेधाज्ञा जारी गरेको अवस्था भएको हुनाले हामीले चाहिँ अब विद्यार्थीको सिकाइ उपलब्धि विद्यार्थीहरूको करिकुलममा आधारित खालको शैक्षिक क्रियाकलाप चाहिँ सञ्चालन गर्नको लागि चाहिँ हामी व्यस्त छौँ। हामी त्यो खालको एउटा अवधारणाका साथ होइन शिक्षक आफ्ना म्यानेजमेन्टहरूको बैठक बस्दै शिक्षकहरूलाई ट्रेन गराउँदै हिजो विगतमा बाट प्राप्त गरेको हामीलाई अनुभवहरू साँधेर हामीले हिजो झन्डै हामी 17 सालमा पनि लगभग लगभग 4-5 महिना मात्र फिजिकल्ली 14 महिनामा 4-5 महिना मात्र हामीले फिजिकल्ली क्लासहरू सञ्चालन गर्न पायौँ। तर अधिकांश समय चाहिँ हामीले अनलाइन क्लासबाटै क्लास लिनुपर्ने बाध्यता त्यो भर्चुअल क्लासमा लिनुपर्ने बाध्यता हुनाले यो वर्ष त झन् अब शैक्षिक सत्रै अब असारदेखि नै सुरु गर्ने र अब वैशाखदेखि नै यो निषेधाज्ञा लकडाउनको कारणले गर्दाखेरि हामी अनलाइनकै विभिन्न अन्य चुनौतीहरू छँदैछन्। अलिक पछि आउने विषयमा अलिकति स्काउट संवाद भएको कारणले अलिकति स्काउटतर्फै केन्द्रित हुन चाहन्छु। खास स्काउटलाई तपाईँको नजरमा कसरी हेर्नुहुन्छ, नेपाल स्काउटलाई? होइन, नेपाल स्काउट वास्तवमा एउटा यो देशको अनि होइन गैर शैक्षिक क्षेत्र गैर खालका एउटा सरकारी क्षेत्रहरूमा चाहिँ विपद आपद पर्दाखेरि चाहिँ होइन हिजोको दिनमा बुझेको हामीले भनेको चाहिँ के हो भने हामी स्कुल पढ्दाखेरि यद्यपि हामी त्यो स्काउटमा लाग्न सकेन होला तर त्यहाँ विभिन्न के अरे अन्य विद्यालय आफूभन्दा सिनियर साथीहरूको हिसाब किताब उहाँहरूको पार्टिसिपेसनले चाहिँ एउटा मुलुकमा होइन भइपराउने खालका विभिन्न खालका विपद व्यवस्थापनदेखि लिएर अनि अन्य सोसियल होइन मुभमेन्टहरू विकृति विसङ्गतिको विरुद्धमा चाहिँ त्यसलाई अभियान चलाउने होइन आम खालका युवाहरूमा चाहिँ कम्तीमा एउटा देशभक्तिपूर्ण एउटा विचारहरू त्यो क्रियाकलापहरूमा सरी गराउने हिसाबमा स्काउटले जे खालका किसिमका क्रियाकलापहरू अगाडि बढाउँदै आइरहेको थियो। अहिले कालान्तरमा अब हिजोको दिनमा जस्तो खालको ऐतिहासिक एउटा पृष्ठभूमि बोकेको थियो आज लोकतान्त्रिक व्यवस्थामा आज झन् एउटा सुदृढ हिसाबमा तल तल देश आधार क्षेत्र भनेकै एउटा विद्यालय क्षेत्रलाई होइन राखेर तपाईँको अहिले स्काउटले केन्द्र कमिटीले झन्डै झन्डै स्थानीय त 753 स्थानीय तहमै होइन स्काउटहरूलाई चाहिँ गठन गरेर तह समिति गठन गरेर त्यसको क्रियाकलापलाई चाहिँ त्यसको जनतामा प्रत्यक्ष प्रभाव पार्ने हिसाबले र अहिलेको लोक यो जुन खालको लकडाउनको अवस्था निषेधाज्ञामा पनि तपाईँको धेरै खालको अवेरनेस प्रोग्रामहरू चलाइरहेको अवस्था भएको हुनाले यो मानवीय सभ्यताको विकासमा र मूलत तपाईँको युवा क्षेत्रमा चाहिँ एउटा देशभक्तिपूर्ण खालको किसिमको चाहिँ
क्रियाकलापहरुमा चाहिँ देशप्रोत हैन देशलाई चाहिँ माया गर्नुपर्छ, आफ्नो समाजलाई माया गर्नुपर्छ हैन, अन्य एउटा पीडित ठाउँमा शोषित वर्गलाई चाहिँ त्यहाँ उत्थानको लागि अनि गलत बाटोमा हिँडेकालाई सही बाटोमा लाने ट्र्याक बनाउने कुरामा चाहिँ स्काउटले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको मैले देखेको छु। मलाई खुसी लाग्छ, प्यासन गर्दछु कि हिसाबमा हामीले पनि काठमाडौँ जिल्लाभरि नै हाम्रो सहसी विद्यालयले चाहिँ अहिले विद्यालय तहबाट नै स्काउटलाई चाहिँ एउटा बालबालिकाको मनमस्तिष्कमै त्यो खालको पोजिटिभ खालको भाइब्रेट उत्पन्न गराउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले आफ्नो सहसी विद्यालय पनि स्काउट चाहिँ बनाउनुपर्छ, स्काउट लगाउनुपर्छ र स्काउट मार्फत स्काउट थ्रु चाहिँ स्कुलका एक्टिभिटीलाई पनि त्यो के अरे एउटा विद्यार्थीलाई चाहिँ प्रतिभाशाली बनाउनुको लागि चाहिँ त्यसले एउटा अर्थपूर्ण ढङ्गले चाहिँ एक्टिभिटिजमा अगाडि बढाउन सक्छ भन्ने हिसाबमा यसलाई लिइरहेका छौँ। खास अगाडि उठाउनु भएको थियो यही अगाडि तपाईँले बोल्दा बोल्दै खास स्कुल लेभलमा मैले प्रवेश गर्न पाइनँ भन्ने हिसाबमा, खास अहिले तपाईँको त्यो बेलामा मैले प्रवेश गर्न पाइनँ भनेर तपाईँलाई केही पछुतो हुन्छ? होइन, वास्तवमा त्यो बेलामा हामीले अन्य खालका जति गाउँघरमा खेल्ने खेलहरू होइन अनेकन खालका एसिएससी क्रियाकलापहरूमा चाहिँ हामीले भाग लियौँ। अब म आफै पनि खेलाडी पनि विभिन्न होइन भलिबल फुटबल होइन कराते सबैका खेलाडीहरू पनि र विभिन्न ठाउँमा खेलाडी भएको नाताले र स्थानीय ठाउँमा चल्ने त्यति बेलाको तत्कालीन बालबालिका खेल्ने खेलहरूमा अगाडि बढेको अवस्था, अब अलिकति सेभेनसम्म गाउँमै पढ्यो, अलिकति एटदेखि थियो सहरमा होइन माटे सुसुमा मैले पढेको, अन्तिममा फेरि यसरी बागमती बोर्डिङ स्कुलको फर्स्ट बिहा छौँ हामी। अब त्यहाँ अब निजी विद्यालयमा चाहिँ त्यति बेलाको अवस्थामा त्यति स्काउटहरू थिएनन्, सरकारी स्कुलहरूमा ठुल्ठुला स्कुलहरूमा थिए भन्ने कुरा हामीले सुनेका थियौँ। तर विभिन्न सेरेमोनी कार्यक्रमहरूमा चाहिँ तपाईँको हामी रङ्गशालाहरूमा खेलहरू खेल्दाखेरि स्काउटले चाहिँ आफ्नो प्रेजेन्टेसन दिँदाखेरि चाहिँ अनि स्काउट चाहिँ वास्तवमा हुनुपर्दो रहेछ, हामी पनि त्यस्तोमा एउटा सहभागी गर्नु पाएको गौरव हुने होला भन्ने कुरा अनुभूति चाहिँ हुन्छ। तर त्यही त्यसैको कारण त हामी आफै हाम्रो बाल्यकालमा हामीले त्यो स्काउटमा त्यो एउटा क्रियाकलापमा भाग लिन नपाए पनि अहिले आएर आफू एउटा स्कुलहरूको नेतासँग होइन एउटा सदस्य विद्यालयको एउटा नेता सङ्गठन निजी विद्यालयको छात्र सङ्गठन प्यासन अध्यक्ष भएको नाताले पनि मैले सबैलाई एउटा निर्देशन पनि दिएको छु, हाम्रो बैठकले निर्देशन पनि दिएको छ कि त्यो स्काउट चाहिँ अनिवार्य एउटा विद्यार्थी कालमा युवाकालमा चाहिँ अनिवार्य शर्त जस्तै रहेछ, जीवनको एउटा अभिन्न पाठ रहेछ, किनभने त्यहाँ धेरै कुरा सिक्न पाउने होइन जीवन तपाईँको भोलिका दिनमा अनुभवका हिसाबले पनि तपाईँको स्काउटमा क्रिया एउटा पार्टिसिपेट गरिसकेपछि त्यसका अनुभवले चाहिँ जिन्दगीलाई आफूलाई परिवर्तन बदल्न सक्ने खालको कुरा चाहिँ हामीले अहिले जे खालको बुझिरहेका छौँ। अब अलिकति पछुतो त लाग्छ मलाई त्यो ठाउँमा प्रत्यक्ष मैले त्यो बाल्यकालमा विद्यार्थीकालमा युवाकालमा त्यो ठाउँमा पार्टी हुन पाएँ, त्यही भएर मैले सबै युवाहरूलाई पनि त्यही ढङ्गले सन्देश दिइरहेका छौँ, सबै विद्यार्थीहरू सबै स्कुलका प्रिन्सिपललाई पनि ल स्काउट चाहिँ एउटा स्कुलको एउटा अभिन्न एउटा अतिरिक्त क्रियाकलापको पार्ट बनाउनुपर्छ भन्ने हिसाबमा हामी त्यो भएर पनि हामीले अगाडि बढाइरहेका छौँ। अलिकति तपाईँको स्कुलको कुरा पनि गर्न चाहन्छु म, विद्या व्यायाम स्कुल गोकर्णेश्वरको सञ्चालक पनि हुनुहुन्छ, प्रिन्सिपल पनि हुनुहुन्छ, खास स्कुलमा चाहिँ कसरी स्काउटलाई अगाडि बढाउँदै हुनुहुन्छ छोटोमा? होइन, हामी चाहिँ स्कुलहरूमा चाहिँ विद्यार्थीहरूलाई मैले अघि नै भने विद्यार्थीका प्रतिभाहरू अन्य अन्य खालका प्रतिभाहरू हुन्छन् विद्यार्थीसँग क्रियाकलाप त्यसलाई पोजिटिभ भाइब्रेट खडा गर्ने हिसाबले अगाडि बढाउने कुराहरू भए विकृति विसङ्गतिको समाजमा उनीहरूले देखिरहेका हुन्छन् र त्यो मार्फतै त्यो त्यस्तो खालको क्रियाकलाप निषेध गर्नको लागि त्यसलाई परिवर्तन गर्नको लागि चाहिँ स्काउट मार्फत त्यो कुरा सम्भव छ भन्ने हिसाबले चाहिँ हामीले अब झन्नै 15 वर्ष अगाडि हामी स्कुलमै पनि अलिक ढिलाइ भएको थियो त्यही तथापि पनि होइन त्यही पनि अब 15 वर्ष अगाडिदेखि हामी स्कुलमा निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। धेरै खालका समाजमा स्कुल मात्र नभए सेक्टर वाइज पनि हामीले त्यही स्काउटहरूलाई चाहिँ परिचालन गरेर अगाडि बढाइरहेको अवस्था अहिले मात्रै भर्खरै हिजो अब इतिहास लामो होइन अब इतिहास स्काउट सम्बन्धी इतिहास रहेका साथीहरू अहिले मेरा अनन्य मित्र लोकबहादुर भण्डारीजी नै अहिले स्काउटको केन्द्र होइन अध्यक्ष पनि हुनुभएको, उहाँसँग डे टु डे स्काउटको बारेमा पनि कसरी देशैव्यापी रूपमा चाहिँ अब स्कुललाई कसरी अगाडि बढाउने भन्ने कुरा हामी छलफलको प्रक्रियामा भएको र अहिले तत्काललाई जे खालको एउटा के अरे स्थानीय तह अन्तर्गत चाहिँ सबै खालको हिसाबले चाहिँ नेतृत्व परिचालन गर्ने त्यसलाई जगदेखि नै बसाल्ने भन्ने कुरामा जे नीति निर्देशन छ त्यही कुरा चाहिँ एउटा स्कुल लेभलदेखि स्कुलमा पनि त्यसै नै हुनुपर्छ भन्ने मान्यताबाट चाहिँ अगाडि बढिरहेको हुनाले कतिजना हुनुहुन्छ अहिले स्कुलमा? हामीसँग झन्डै 100 जनाभन्दा बढी होइन स्काउट अब 5 क्लासदेखि 4 क्लासदेखि नै कति इन्ट्रेस्टहरू हुन्छन्, अलिकति एज फ्याक्टरले 80 वर्ष माथि भएका स्टुडेन्टहरूलाई पनि सहभागी गराएर अब 6 देखि त अनिवार्य नै गराएको छौँ हामीले ती सबै विद्यार्थीलाई चाहिँ एउटा गोलबन्द गरेर स्काउटको भावना र राष्ट्रियताप्रति ओतप्रतिको भावना जगाउनको लागि पनि होइन त्यो स्काउट चाहिँ अपरिहार्य रहेछ भन्ने कुरा बुझिसकेपछि हामी 15 वर्ष अगाडिदेखि नियमित प्रक्रियामा हामी अगाडि बढेको छ। यद्यपि अहिले 1-2 वर्ष यो भौतिक रूपमा चाहिँ स्कुल नलागिरहेको राम्रोसँग नलागेको हुनाले यस्ता क्रियाकलाप अलिकति छाया परेको अवस्था छ, फेरि अब भौतिक रूपमा स्कुल खोलिसकेपछि फेरि स्काउटलाई फेरि एकदमै एउटा बृहत् ढङ्गले चाहिँ अगाडि बढाउँदै हामी अगाडि बढिरहेको छौँ। एउटा 15 वर्षको अनुभवले पनि तपाईँलाई सोध्नु मैले जरुरी हुन्छ, एउटा स्काउटमा लागेको विद्यार्थी
र स्काउटमा नलागेको विद्यार्थी तपाईले त दुईटैसँग आई कन्ट्याक्ट गर्दै त्यसलाई उत्पादन गर्नु भएको छ के फरक पाउनु भयो तपाईले स्काउटमा लागेको विद्यार्थी र नलागेको विद्यार्थीमा के फरक पाइन्छ तपाईले त्यो स्कुल लेभलमा तपाई आफै त्यहाँ संलग्न भइरहँदा अनि वास्तव हामी त अहिले त फेरि उमेर पुगेका विद्यार्थी सिक्सदेखिका विद्यार्थीलाई अनिवार्य गरेको हुनाले अलमोस्टली विद्यार्थीहरू पार्टिसिपेट हुन्छन् हामी कहाँ तर अब अनिवार्य रूपमा लगाइसकेपछि को बस्ने को नबस्ने भन्ने कुरा चाहिँ हुँदैनन् तैपनि अब स्काउटमा नबसेको अवस्था र स्काउटमा बसेको अवस्थामा सानो अलिकति एक दुई क्लासको डिफ्रेन्सलाई हेर्ने हो भने अब अलिकति हरेक कुरामा चाहिँ एक्टिभनेस हुने स्काउटमा पार्टिसिपेट भएका मान्छेले केही गरौँ केही गर्नुपर्छ होइन अटोमेटिक खालको एउटा जेनेरेटिभ विकास भएर चाहिँ आएको जस्तो किसिमले यो गर्छु ऊ गर्छु भने प्रमोट हुने खालका विभिन्न एक्टिभिटीहरू चाहिँ आफै एउटा अनि कन्फिडेन्टली चाहिँ लिडिङ गर्ने खालका क्षमता भएका जस्तो पनि देखिने स्काउटमा निरन्तरमा लागेका अब अन्यहरूलाई चाहिँ अब त्यो त्यो प्रकार त्यो चाहिँ अब ठ्याक्कै अब डिफ्रेन्ट चाहिँ त्यति एनालाइसिस हामीले गरेका छैनौँ किनभने अनिवार्य विद्यार्थीहरू सहभागी हुन्छन् सबै सहभागी हुनाले त्यही भित्र भनेपछि तपाईँले छ क्लासदेखि छ वर्षदेखि पाँच छ वर्षदेखि अनिवार्य गरिदिनु भएको दस लगभग हामी नौ दस वर्षका बच्चाहरूदेखि छ कक्षामा सुरु गर्छौँ ती विद्यार्थी सबैलाई चाहिँ अनिवार्य रूपमा पार्टिसिपेट गराउने खालको हामीले भएको हुनाले त्यसले राम्रो खालको प्रभाव जस्तै हिजो बरु के चाहिँ हो भने हिजो स्काउट स्कुलमा नराख्दाखेरिको अवस्था र अहिले राख्दाखेरिको अवस्थामा चाहिँ विद्यार्थीको अन्तर चाहिँ चौतर्फी रूपमा होइन विद्यार्थी आफै स्वयंले कार्यक्रम सञ्चालनले स्वयं एक्टिभेट गर्ने पार्टिसिपेटरी सिस्टमबाट चाहिँ उनीहरू अगाडि बढ्ने सिस्टम चाहिँ त्यो देखा परेको छ अहिलेको त्यो स्काउट आइसकेको अवस्थामा हिजो अब हामीको झन्डै अब 36 वर्ष भएको स्कुल स्थापना 42 सालमा दिदीले स्थापना गरेको स्कुल अब मैले झन्डै 48 सालदेखि मैले जोइन गरेँ यो 30 वर्षको अनुभवमा पनि तपाईँको 15 वर्ष अगाडिको त्यो स्काउट नहुँदाखेरिको स्थिति र 15 वर्ष पछाडि नियन्त्रणमा भएको कुरा चाहिँ आकाश जमिनको विद्यार्थीको त्यो एउटा प्रतिभा प्रस्फुटनदेखि लिएर विभिन्न खालको एक्टिभिटी होइन मोटिभेटरको रूपमा त्यो किसिम समाज सेवाको क्षेत्रमा लाग्नुपर्छ भन्ने कुरामा चाहिँ जे खालको त्यो गतिविधि स्वयं त्यो उत्पन्न भएको हामीले देखाएको छौँ त्यो एकदम राम्रो सकारात्मक अनि स्काउट नभई नआउने चिज रहेछ भन्ने कुरा हामीलाई अहिले लागेको छ तपाईँ प्याप्सनको काठमाडौँको अध्यक्ष पनि हुनुहुन्छ खास सबैवटा स्कुलमा स्काउट पुगेको पनि छैन काठमाडौँमा पनि पुगेको छैन तपाईँ अध्यक्ष पनि हुनुहुन्छ अब स्काउटलाई हरेक काठमाडौँका हरेक निजी विद्यालयमा पुर्याउन तपाईँले कस्तो भूमिका खेल्नुहुन्छ हामीले वास्तवमा अहिले अब हामी निजी विद्यालयको सङ्गठन प्याप्सन अब एउटा गुणस्तरीय शिक्षा मार्फत चाहिँ यो होइन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खपत हुनसक्ने जनशक्ति उत्पादनको हिसाबमा हामी जसरी निजी शिक्षालयहरू सञ्चालन गरिरहेका छौँ अब यसमा अतिरिक्त क्रियाकलापहरू हामीले अनेकन प्रकारले गरेका हुन्छौँ एउटा के अरे एउटा गुणस्तरीय शिक्षा सँगसँगै एउटा विद्यार्थीमा होइन इसिए सिसिए मार्फत उसको अब एउटा ट्यालेन्सीलाई अपग्रेड गर्ने किसिमका उसँग भएका प्रतिभालाई प्रस्फुटन गर्ने हिसाबमा अगाडि बढाउनको लागि विभिन्न खालका भेरियस खालका प्रोग्रामहरू हामीले लन्च गरिरहेका हुन्छौँ तर अब स्काउट पनि तपाईँ ती कार्यक्रमभन्दा पनि अझ एउटा विद्यार्थीको जीवनमा नभइनाउने खालको अभिन्न अङ्ग होइन एउटा अभिन्न पार्ट चाहिँ भइसकेको अवस्था चाहिँ हामीले देखेका छौँ त्यस कारणले गर्दा अब अलमोस्टली तपाईँले भन्नुभयो अब सबै स्कुलमा पुगेको छैन यद्यपि त्यहाँ अब झन्डै हामीसँग 1200 अब तपाईँको मूल होइन मूलखर्क जस्ता ठाउँहरूमा तपाईँको धेरै काठमाडौँका पनि दूरदराजका क्षेत्रहरूमा हामीले त्यो कुरा पुर्याउन सकिरहेको अवस्था छैन तर अलमोस्टली स्कुलहरूमा एउटा सहरी क्षेत्रमा रहेका स्कुलहरू र अन्य स्कुलहरूमा चाहिँ अलमोस्ट ठाउँमा चाहिँ हामीले चाहिँ स्काउटलाई चाहिँ एउटा स्कुलको अभिन्न अङ्गको रूपमा क्रियाकलाप गर्ने तलको रूपमा र अनिवार्य रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुरामा चाहिँ निर्णय समेत गरेको र त्यो अनुसार सबैले परिपत्र पनि गरिसकेको अवस्था भएकोले अलमोस्ट स्कुलमा छ र प्रशिक्षकहरू पनि सबै स्कुलहरूबाटै उत्पादन भएका हाम्रा 15-20 वर्ष हामीले आफ्नै स्कुलमा लगाउनुभन्दा अगाडि धेरै हाम्रो सिनियर दाजु दिदीहरूले लगाउनु भएको होइन त्यो अनुभवबाट आएका विद्यार्थीहरूबाटै एउटा प्रशिक्षकको रूपमा भूमिका खेलेर अहिले धेरै ठाउँमा अब स्काउटको डेभलपमेन्ट भइसकेको छ क्रियाकलाप अगाडि बढाएको छ तपाईँ जहाँ जहाँ खालका भएका छैनन् ती समग्र खालका स्कुलका सञ्चालक साथीहरू म्यानेजमेन्ट होइन त्यहाँका प्रिन्सिपल साथीलाई पनि म आह्वान गर्न चाहन्छु कि अहिले एउटा स्काउट भनेको विद्यार्थीको अपरिहार्य एउटा पर्यायवाची शब्द जस्तै भइसकेको छ अब त्यो एउटा स्कुल यदि छ भने स्काउट त्यहाँ अनिवार्य हुनुपर्छ भन्ने खालको किसिमको भाव भइसकेको हुनाले विद्यार्थीको चौतर्फी विकासमा त्यसले टेवा पुर्याउने भएको हुनाले सम्पूर्ण स्कुलहरूलाई चाहिँ स्काउटलाई चाहिँ अब भोलिका दिनमा फिजिकल स्कुल लगाइसकेपछि यदि तपाईँका त्यस्तो खालको स्काउट राखिसकेको छैन स्काउटको व्यवस्थापन गरिसकेको छैन व्यवस्थापनलाई म आजको यो टिभी तपाईँको स्काउट कार्यक्रम मार्फत म हार्दिक अपिल गर्न चाहन्छु र तपाईँलाई अर्को एउटा क्वेसन मैले तपाईँलाई मैले सोध्न चाहेँ यस्तो गर्दा के हुन्छ भन्ने विषयवस्तुमा
अहिले के छ भने तपाईले पनि ख्याल गरिरहनु भएको होला, हामी सामाजिक सञ्जालहरुमा पनि देख्छौं युवा पुस्ताहरु अलिक आउट अफ ट्र्याक गएको हुन् कि हैन, अलिकति नचाहिने कुरामा पछि लागेका हुन् कि भनेको, तिनीहरुलाई भनेको जरेदेखि हामीले शिक्षा दिन नसकेका हुँ कि जस्तो महसुस भएको छ, के नेपालको शिक्षा प्रणाली नै गलत थियो त उनीहरुलाई सही दिशामा लाउनलाई, एउटा शिक्षा उलाई सही शिक्षा नपाएका कारणले गर्दा उ गलत बाटोतिर लागिराखेको छ भन्ने हिसाबमा अनुभूति हुन थालेको छ, यो विषयमा बहस हुन थालेको छ खास वास्तवमा तपाईलाई के लाग्छ? वास्तवमा सही कुरा उठाउनु भयो तपाईले, अहिलेको वर्तमान विषयमा बहसको विषयवस्तु बनाएको छ यो, यो सैद्धान्तिक खालको शिक्षा भन्दा पनि अब प्र्याक्टिकल्ली व्यवहारिक खालको शिक्षा चाहिँ अपरिहार्य छ हैन, मुलुकको लागि हैन, राष्ट्रको लागि माटो सुहाउने किसिमले एउटा नारी उत्पादन गर्ने हैन, देशभक्तिपूर्ण के अरे एउटा उत्प्रोतले भएको व्यक्तिको चाहिँ अब उत्पादन गर्ने हिसाबमा चाहिँ त्यो हिसाबमा जानुपर्ने शिक्षा चाहिँ अपरिहार्य छ। हिजो अब हामीले आफैले पनि एउटा थ्योरिकल हैन शिक्षा लिएर आयौँ, अब कोही साथीहरू अब त्यही शिक्षा लिएर धेरै परिवर्तन धेरै खालका हैन सामाजिक उत्तरदायित्व वहन गर्ने खालको सम्म पनि पुगेको अवस्था छ, नियमित रूपमा ड्युटीमा अवस्था हैन, मुलुकको सेवा गर्ने मुलुकलाई हैन विकास गर्ने हिसाबमा चाहिँ आफ्नो योगदान दिइरहेको अवस्था छ भने, केही साथीहरू अहिले जुन युवा स्थितिमा पनि कोही चाहिँ अब अलिकति हैन यत्तिकै हलिरहेको हैन यत्तिकै अनुपादक क्षेत्रमा चाहिँ समय बर्बाद गरिरहेको भन्ने खालको कुरा हामीले देखिरहेको यता कता देखिरहेको छौँ, तर यसलाई चाहिँ अलिकति समुचित खालको हैन अब राजनीतिक नेतृत्व त्यहाँका हैन अब स्थानीय तह अहिले त तीन तहको सरकार छ त्यस्ता स्थानीय पालिकाबाट रोजगारीको व्यवस्था हुने किसिमले अलिकति रोजगारीमूलक खालका शिक्षाहरू अनि व्यवहारिक शिक्षाहरू तपाईँको हाम्रै कलेजबारीका शिक्षाहरू घरको किचन एप्लायन्सका शिक्षाहरू होइन अन्य खालको कुरा यस्तै खालको व्यवहारिक होइन पर्यटन विकासका क्षेत्र कृषि विकासका चाहिँ आधुनिक विकास क्षेत्र यस्तै खालको कुराहरूमा चाहिँ अलिकति जीवन उभै खालको शिक्षाहरू चाहिँ अब निरन्तर रूपमा दिनुपर्ने अवस्था छ। हिजोको जस्तो ट्रेनर शिक्षाले चाहिँ अब मुलुकले फर्को मार्न सक्ने अवस्था छैन, त्यस कारणले गर्दा युवाहरू अति अलिकति त्यतातिर त्यो अव्यवहारिक हिसाबमा चाहिँ हिँडिरहेकै भन्ने कुरा हामीले पनि आवाज पाएका छौँ, तर मुलुकले नै तपाईँको सरकारकै होइन केन्द्र सरकार प्रदेश सरकार स्थानीय सरकारले ती युवाहरूको लागि रोजगारीमूलक र सिमगुलक खालका एउटा ट्रेनिङहरू त्यस्ता खालका अभियानहरू छेड्यो भने मलाई लाग्छ ती युवाहरूलाई पनि सकारात्मक दिशातिर अगाडि बढाउन सकिन्छ भनेर मलाई चाहिँ विश्वास छ। र अलिकति स्कुलहरूकै कुराकानी गरौँ, अगाडि हामीले सुरुमा पनि कुराकानी गरेका थियौँ खास कोरोना महामारीले गर्दा शिक्षा क्षेत्रमा पनि नराम्रो असर गर्यो, किनकि एउटा विद्यार्थीको एउटा आर्थिक वर्ष नै उसको एउटा शैक्षिक सत्र नै सत्रमा पनि उसले मजाले पढ्न पाएन, त्यसै एक्जाम दिनुपर्ने भयो, तपाईँले एसइईको कुरा पनि देख्नुभयो, कलेजहरूलाई नि पठाउनु पर्ने स्थिति आयो, पहिलेको जस्तो शिक्षा भइदिएन र एउटा विद्यार्थीले जति सिक्नुपर्ने थियो उसले त्यति नसिकी अर्को लेभलमा प्रवेश गरेको छ, यसको असर दीर्घकालीन पनि पर्न सक्छ, तपाईँहरूले पनि ख्याल गर्नुभएको होला, बहसको विषयवस्तु पनि होला, तपाईँ एउटा जिम्मेवार निकायमा पनि हुनुहुन्छ किनकि तपाईँहरूको एउटा सङ्गठन पनि छ, यसले चाहिँ क्षमता अभिवृद्धिदेखि लिएर विद्यार्थीका हकहितमै तपाईँहरू क्रियाशील भइरहनु भएको छ, यसको असर कस्तो रहला र यसलाई समाधान गर्न अब तत्काल चाल्नुपर्ने कदम के होलान्, तपाईँले के आकलन गर्नुभएको छ? अनि हाम्रो जस्तो मुलुकमा तपाईँको 81 अहिले जे खालको होइन नसोचेको अनपेक्षित खालका जुन एउटा COVID-19 जुन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो खालको समस्याहरू देखा परे, COVID-19 जे खालको एउटा होइन मानव जीवनलाई नै क्षतविक्षत गर्ने अनि किसिमको जे खालका व्यवहार हामीले हेऱ्यौँ, त्यस पछाडि मूलत पहिलो त जीवन बाँच्नुपर्छ भन्ने किसिमकै हामीले सन्देश दिन खोजेको छौँ पनि, किनभने लास्ट इयरमा हामीले झन्डै तपाईँको 14 महिना के अरे 617 भनेर सरकारले घोषणा गरे, यसले अघि नै भने 5 महिनाभन्दा बढी हामीले फिजिकल्ली क्लासमा लिन सकेनौँ, तर अब कति कोर्सहरू कम्प्लिट भयो, अब अनलाइनबाट कति बुझेको अनलाइनबाट त हामीले निरन्तर रूपमा क्लास लियो, सरकारले तपाईँ असार गतिदेखि भन्यो होइन, हामीले त वैशाख निजी विद्यालय त वैशाख जेठदेखि निरन्तर रूपमा त्यो अनलाइन क्लास भर्चुअल क्लासबाट चाहिँ जुम मार्फत सुरुमा हामीले अन्य ढङ्गले नगरी जुम मार्फत चाहिँ हाम्रो शैक्षिक क्रियाकलापले जोड्ने कामलाई अगाडि बढ्यौँ, तर अब कति बुझे कति बुझाउन सक्यो किन लर्निङ प्रोसेसबाट तपाईँको के अरे अगाडि बढाउनु पर्ने शिक्षा पद्धतिलाई फेरि टिचिङ मेथोलोजीबाट नै हामीले त्यो अनलाइनबाट जाँदाखेरि अलिकति विद्यार्थीमा होइन तपाईँको फेरि अब त्यति बेलाको परिस्थिति हाम्रो देशको कन्डिसन त्यहाँ कति अब अनलाइनमै क्लास भर्चुअल क्लास लिँदाखेरि पनि तपाईँको अब एक्सेसहरू कहीँ अब होइन दूरदराजमा तपाईँको लाइट व्यवस्था पनि भइसकेको छ, विद्युत छैन होइन, कहीँ तपाईँको अब वाइफाई होइन अनि अन्य खालका सबै इन्टरनेटका कुराहरू सबै समस्याहरूको बिचमा पनि हामी जति सक्यौँ जुनसुकै अवस्था केही नहुनुभन्दा पनि केही
थप प्रगति गर्ने कुरामा चाहिँ अगाडि बढ्ने नै सबैको लागि भलो हुन्छ भने हामीले शैक्षिक क्रियाकलाप अगाडि बढायौँ। तर यद्यपि अब फिजिकली रूपमा क्लास त अहिले त्यो भर्चुअल क्लासको सम्मिश्रणको रूपमा हामीले लगभग कोर्स त कम्प्लिट गऱ्यौँ, तर अब कति बुझे कति बुझेन भन्ने कुरा चाहिँ अझ पनि हामी समीक्षा गर्नुपर्ने बहसै गर्नुपर्ने अवस्था छ। यद्यपि त्यो एउटा शैक्षिक कोर्सलाई पुरा गरेर हामी नयाँ शैक्षिक सत्रको चरणमा अगाडि बढिसकेका छौँ, तथापि पनि नयाँ शैक्षिक सत्रमा लगिने भने नयाँ शैक्षिक सत्र पनि यो असार एक गतेदेखि सुरु भएको क्लास हामीले अहिलेसम्म विद्यार्थीलाई फेस टु फेस भेट्न पाएको अवस्था छैन, अभिभावकसँग इन्ट्रेक्सन कार्यक्रम गर्न सकेको अवस्था छैन। भर्चुअल्ली हाम्रा धारणाहरू अभिभावकका केही प्रतिमूलक धारणाहरू विद्यार्थीको केही प्रतिमूलक धारणाहरूको आधारमा हामी अझ शैक्षिक क्रियाकलापमा चाहिँ भर्चुअल माध्यमबाट भए पनि कसरी प्रभावकारी ढङ्गले चाहिँ होइन अहिलेको आइटी फ्रेन्डली होइन आइटी के अरे फ्रेन्डली ढङ्गले चाहिँ टिचिङ मेथडलाई चाहिँ लर्निङ प्रोसेसको आधारमा हामीले लन्च गरेको अवस्था हो। अब यसबाट पनि अब केही समस्या त छन् किन अब त्यसका पनि अब हेल्थ प्रोग्राम हेल्थका समस्याहरू विद्यार्थीका आई होइन आई कन्ट्याक्टको कुरादेखि लिएर सबै समस्याहरू त यतिपि त्यहाँ छन् होइन। साना क्लासलाई कसरी म्यानेज गर्ने, साना क्लासको लागि छुट्टै अभिभावकहरू अथवा छुट्टै पर्सनालिटिजहरूको चाहिँ त्यहाँ बस्नुपर्ने अवस्था समस्या यद्यपि त्यहाँ छन्, त्यही पनि अब समस्यासँग भागेर भन्दा पनि समस्यालाई जेनतेन हल गरेर होइन हामीले एउटा चुनौतीलाई पनि अवसरको रूपमा चाहिँ रूपान्तर गर्ने एउटा हिसाबमा चाहिँ हामीले लिएर अगाडि बढेका छौँ। यद्यपि हामीसँग आइटी त्यो त्यस्तो क्लासहरू नेपाल प्रचलनमै थिएन स्कुलमा, तर अब चुनौती सँगसँगै पनि तपाईँ समस्यासँग चाहिँ सम्भावना हुन्छन् भने जस्तै तपाईँहरू त्यो सम्भावनामा रूपान्तरण गर्ने होइन चुनौतीको ठाउँमा अपर्च्युनिटीमा रूपान्तरण गर्ने ठाउँमा हामी अगाडि बढाएको छ। हाम्रो टिचरलाई एउटा ट्रेन गराएर हामीले होइन सुरुमा त्यो आइटीसँग अब तपाईँको खेल्ने नजान्ने कति हो अब तपाईँको ट्रेनिङ दिएर पनि फेरि थप स्पष्ट पार्ने कुरालाई पनि हामीले व्यवस्थापन गरेर जे होस् अहिलेको एउटा चुनौतीलाई चाहिँ हामीले सम्भावनामा रूपान्तरण गरेर अपर्च्युनिटी अवसरमा रूपान्तरण गरेर एउटा आइटी फ्रेन्डली रूपमा चाहिँ हामीले क्लासहरूलाई चाहिँ स्मुथली अगाडि बढाइदिएको अवस्था छ। खास यो बिचमा अलिकति निजी विद्यालयहरूलाई आरोप पनि लागे, तपाईँले पनि सुन्नुभयो होला, जुन एउटा शुल्कको विषयवस्तुलाई लिएर तपाईँको पढाइकै विषयवस्तुलाई लिएर निजी विद्यालयहरूलाई निकै आरोप लागे, तपाईँहरूले पनि आरोप खेप्नुभयो होला, तपाईँले पनि महसुस गर्नुभएको होला। खास शुल्क के गरी व्यवस्थापन गर्नुभयो, अति नै शुल्क बढी लियो कलेजहरूले स्कुलहरूले तपाईँको भर्चुअल माध्यमबाट पढाइ हुँदा पनि पहिलेको भन्दा बढी लियो कतिपयले, पहिलेको जति लियो कतिपयले भनेर विरोधहरू सुन्नमा आए, कतिपय त तपाईँको अवस्थामा कुटाकुट पनि भएको अवस्था घटनाहरू बेला बखतमा आइराखेका छन्। वास्तवमा यसलाई कसरी लिनुभएको छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? होइन अहिले यो शुल्क बढी हुने होइन किताब आफैले स्कुलले बेच्ने अनेकन खालका आरोपहरू लागिरहन्छ निजी विद्यालयले, यो दसौँ वर्षदेखिको होइन एउटै खालको अब दस वर्ष बिस वर्ष अगाडि चाहिँ एक दुईवटा स्कुलको घटनाक्रमले सधैँभरि त्यो घटनाक्रमलाई उजागर गर्ने अनि त्यही चस्माले सबै स्कुललाई चाहिँ त्यही सोलो डोलो ढङ्गले हेर्ने एउटा दोष पनि हो त्यो। तर अहिले तपाईँको तपाईँको 72 सालमा संविधान घोषणा भएर तपाईँको अहिले शिक्षा नीति होइन शिक्षा नीति पनि मुलुकमा पहिलोचोटि आइसकेको अवस्था छ। शिक्षा नीतिले अहिलेको त्यो सरकारको आधारमा सरकारले निर्णय गरेर तिन तबसँग संविधानमै व्यवस्था भएको स्थानीय तहले चाहिँ शुल्क निर्धारण गर्ने त्यो नबढी लिन नपाउने होइन सेवा शर्का कुराहरू सबै माविसम्मको 12-0-1 के अरे यो नर्सरीदेखि 12-सम्मका कक्षाहरू चाहिँ सबै व्यवस्थापन अनुगमन स्वीकृति सबै कुराहरू त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ स्थानीय तहलाई नजिकबाट गरेको अवस्था भोग्नु अहिले त्यस्तो खालको कुराहरू छैन। यद्यपि अब यो के अरे मिडियाबाजी गर्नेदेखि लिएर अन्य बजारमा हल्ला चल्ने कुरा त त्यो चलिरहन्छ मार्केटमा, यस्तो खालको हाम्रो जस्तो देशमा त्यस्तो खालको कुराहरू भइरहन्छ। तर अहिले चाहिँ स्थानीय तहको सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहलाई दिइसकेको अवस्था भएकोले अब एउटा स्थानीय तहमा 20-50-100 एउटा स्कुलहरू हुन्छन्, प्रत्यक्ष स्कुल स्कुलमा गएर कम्प्लेन आयो भने स्कुल स्कुलमा गएर चाहिँ होइन हेर्न सक्ने, त्यहाँ अनुगमन गर्न सक्ने, होइन त्यहाँको सही कुरा के हो, तथ्यगत कुरा के हो भनेर फैसला गर्न सक्ने भएको हुनाले यो कुरा चाहिँ बिस्तारै निराकरण हुँदै गइरहेको अवस्था छ। अहिले जुन विगतको वर्षहरूमा एउटा जिल्ला शिक्षा कार्यालय हुन्थ्यो त्यसमा त तपाईँको झन्डै 2,000-3,000 एउटा स्कुल हुन्थ्यो, त्यो अनियन्त्रित ढङ्गले र अनुगमन गर्न नसक्ने अवस्थामा छुटपुट स्कुलको घटनाक्रमलाई अहिले पनि त्यो खालको उजागर गर्नु चाहिँ उपयुक्त हुँदैन, अहिले चाहिँ त्यस्तो स्थिति काठमाडौँमा छैन। भनेपछि यो बिचमा अनलाइन क्लास हुँदा पनि अस्वाभाविक रूपमा जुन शुल्क लिए भन्ने कुरा यो गलत छ? होइन त्यो गलत भन्दा पनि तपाईँको छिटपुट स्कुल तपाईँको अब रुल एन्ड रेगुलेसन भन्दा पनि माथि आफूलाई माथि राखेर केही केही यतिवटा स्कुलहरू तपाईँले हामीले त्यो बिचमा मिडियामा पनि हेऱ्यौँ, त्यहाँ करेक्सन गराउने काम हाम्रो एउटा सदस्य विद्यालय हामीले परिपत्र पनि गऱ्यौँ, अविलम्ब करेक्सन गऱ्यौँ भने करेक्सन पनि भएको अवस्था छ। तर अब त्यही एक दुईवटा स्कुललाई देखाएर त्यही भएका घटनाक्रमलाई देखाएर
सबै झन्डै 1500 वटा स्कुल यो काठमाडौँ भएको स्कुललाई 16 डलरमा एउटै डालोमा राखेर त्यही त दुई दोषी चस्माले हेरिराख्ने त्यही कुरा भजन गाइराख्ने काम चाहिँ बेठीको भन्ने खोजेको मैले। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। स्काउटलाई नै लिएर स्काउटमा लागिराखेका विद्यार्थीलाई लिएर टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ अन्त्यमा? वास्तवमा आज यो तपाईँ स्काउटको डेभलपमेन्टको हिसाबमा पनि जुन ढङ्गले तपाईँले यहाँ यो टिभी मार्फत यो कार्यक्रम चलाइराख्नु भएको छ, म मूलत युवावर्गका साथीहरूलाई स्काउटसँग आबद्ध भएर अब सामाजिक खालको विसङ्गतिहरूलाई चाहिँ निराकरणको लागि तपाईँको उत्तिकै क्रियाकलापहरू अगाडि बढाएर तपाईँको भूमिका अपरिहार्य छ, तपाईँको नेतृत्व अपरिहार्य छ यो देशको लागि भन्ने हिसाबमा चाहिँ तपाईँलाई नेतृत्व अगाडि बढाउनु होला। स्काउटमा लागिरहेका साथीले पनि त्यही ढङ्गले सबैलाई कलेक्टिभ ढङ्गले चाहिँ त्यो विचार सम्प्रेषण गर्नु होला। र विद्यार्थीमा जुन ढङ्गले अहिले स्काउटको एउटा बेगल ढङ्गको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ विकास भइरहेको छ, मैले अघि नै पनि तपाईँ मार्फत आह्वान गरेँ देशैभरिका सम्पूर्ण स्कुलहरूले चाहिँ अब स्काउटलाई चाहिँ आफ्नो विद्यालयमा चाहिँ अनिवार्य रूपमा संलग्न गराएर अनिवार्य रूपमा स्काउटमा चाहिँ भाग लिन लगाएर एउटा देशको समृद्ध भविष्यको चाहिँ एउटा उजागर गर्ने हिसाबले स्काउट मार्फत चाहिँ होइन सरकारले सरकारको आँखा नपुगेको ठाउँमा अथवा सामाजिक ठाउँमा सामाजिक हिसाबमा चाहिँ एउटा क्रियाकलाप गर्नुपर्ने ठाउँमा चाहिँ स्काउटको नेतृत्व अपरिहार्य छ। तपाईँहरू क्रियाशील भएर अगाडि बढ्नुहोस्। स्काउटका लिडरले चाहिँ त्यही खालको व्यवस्था गरेर चाहिँ मुलुकैभरि स्काउटको एउटा व्यवस्था गर्न सकोस्, त्यो नेतृत्व लिन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। हवस्, हाम्रो स्टुडियोमा आएर अमूल्य विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिपेश भाइले पनि मलाई यो केही आफ्नो विचार राख्ने मौका दिनुभएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्याप्सन काठमाडौँका अध्यक्ष तथा विद्या व्यायाम स्कुल गोकर्णेश्वरका संचालक, साथसाथै प्रिन्सिपल पनि हुनुहुन्छ उहाँ, हरिकृष्ण श्रेष्ठ। उहाँसँग आज हामीले स्काउटका गतिविधिलाई लिएरै कुराकानी गऱ्यौँ, केन्द्रित भएर कुराकानी गऱ्यौँ, साथसाथै शिक्षा क्षेत्र, नेपालको शिक्षा नीति र एउटा युवालाई सकारात्मक शिक्षा, उनलाई एउटा भविष्यमा समेत युज हुने शिक्षा कसरी दिन सकिन्छ, औपचारिक शिक्षा अनौपचारिक शिक्षाका विषयवस्तुमा पनि केन्द्रित भएर कुराकानी गर्यौँ। यो सँगै आजको कार्यक्रम स्काउट सम्वादको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम स्काउट सम्वाद लिएर उपस्थित हुने नै छु। त्यति बेलका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।